चर्चित बनेको सिके श्रेष्ठले रचना गरेको यो गीतका गायक हुन् सुरेश गन्धर्व। उनी अहिले बिरामी छन्। बिरामीले उनी थलिएका छन्। 65 वर्ष अघि भोजपुरको जरायोटारमा जन्मिएका उनले थाहा पाउँदादेखि नै सारङ्गी बजाउने गर्दथे। सारङ्गी हेर्दै हिँडेको करिब 50 वर्ष बढी भएको छ। जीवनमा उनले धेरै गीत गाए, धेरैको मन जिते, तर पछिल्लो समय सुरेश गन्धर्वको स्वास्थ्यमा समस्या देखिएपछि दुई छाक तार्न धौधौ परेको छ। लामो समयदेखि कर्मथलो धरानलाई बनाएका सुरेश गन्धर्व यति बेला धरान 8 बरगाँचीमा कोठा भाडामा बस्छन्। उनलाई पछिल्लो समय मुटु रोग, युरिक एसिड, बात, सुगर, मधुमेह, प्रेसर, थाइराइड जस्ता रोगहरूले च्यापेको छ। उनी भन्छन्, लकडाउन नहुँदा दिनको 400-500 रुपियाँसम्म आम्दानी हुन्थ्यो, चाडपर्व हुँदा 1000-1200 कमाउँथे। अहिले लकडाउनसँगै कोरोनाको कहरका कारण आम्दानी छैन, रोगी भएर थलिएको छु। नेपाल भारतका धेरै ठाउँहरू हुँदा धेरै धेरै दुःख, भोक र प्यास, तिता वचन सहेर लोक भाकामा निरन्तरता दिएको उनी बताउँछन्। बजार क्षेत्रमा त प्रहरीले टिकी खान दिँदैनथे। काठमाडौँको पशुपति वनकालीनमा 2060 सालमा रोडमा बसेर गीत गाउँदा एक प्रहरी अधिकृतले तेरो मुन्टो चुडाएर फालिदिन्छुसम्म भनेको तितो स्मरण सुनाउँछन्। कतिपय स्थानमा गाउँघरमा मानिसले पनि वचन लाउने गर्दथे, धेरै चित्त दुख्छ तर सहन्छु गन्धर्वले भने। उनकी काइँली छोरी तारा गन्धर्वले भनिन्, सारङ्गी वाद्य वादनबाट बुबाले केही पैसा ल्याउनुहुन्थ्यो, बिरामीले थला परेपछि कमाउने कोही छैनन्, दैनिक गुजारा गर्न निकै सकस परेको छ। गन्धर्व जातिको पुर्खौली पेसा नै सारङ्गी बजाउनु भएकोले गर्दा आफू यस पेसामा खुसी छु भनी उनी भन्छन्। गन्धर्व जातिको पुर्खौली पेसा नै सारङ्गी बजाउनु भएकोले गर्दा आफू यस पेसामा खुसी छु उनी भन्छन्। म बाँचिरहेसम्म सारङ्गी बजाइरहन्छु, गाउन धेरै मन छ तर स्वास्थ्यले साथ नदिने उनी बताउँछन्। पृथ्वीनारायण शाहको पालाका त्यसअघि राजाको पालामा सत्य घटनामा आधारित हत्याहरू र पर्वहरूको जानकारी लोकगाथा बनाएर गन्धर्वले सुनाउने चलन थियो, सूचना जस्तै हुन्थ्यो। तर अहिले प्रविधिसँगै आधुनिक बाजा बजाउँछन्, पछि त सारङ्गी के हो भन्छन् होला र त्यसैले सारङ्गी जगेर्ना गरी नयाँ पुस्तालाई हस्तान्तरण गर्न राज्यले सहयोग नगरेको उनी बताउँछन्। 2049 सालमा धनकुटाको देब्रेबासमा रहेको रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्रमा रिङ्के बुङको राङ्गोलाई बोलको गीत रेकर्ड गरेका थिए। पारिश्रमिक बापत उनले त्यति बेला 2500 पाएका थिए। 2060 सालमा नेपालमा सारङ्गी वाद्य वादनमा दोस्रो भएर पुरस्कृत समेत भएका थिए। कलाकर्मीलाई देशको गहना भने पनि त्यसलाई सरकारले व्यवहारमा उतार्न नसक्दा वरिष्ठ कलाकारहरू समेत बुढेसकालमा पुगेपछि बेसहारा बन्नु परेको साथै कसैले पनि याद समेत नराख्ने गरेकोमा उनको गुनासो छ। लोक साङ्गीतिक क्षेत्रमा योगदान पुर्याएका गन्धर्वलाई कुनै यति बेला कुनै पनि सङ्घ संस्थाहरू, स्थानीय तह, सरकार, साङ्गीतिक संस्था, नेताहरूले आर्थिक सहयोग त परको कुरा, सोधपुछ समेत नगरेको उनी बताउँछन्। मनमोहन अधिकारी, गिरिजा प्रसाद कोइराला, मदन भण्डारी र विद्यादेवी भण्डारीको साथमा समेत एकताका सारङ्गी बजाएर हिँडेको उनी बताउँछन्। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई पनि रिङ्के बुङको राँगोलाई बोलको गीत गाएर नचाहेको उनी पुरानो कुरा सम्झाउँछन्। त्यति बेला जल्दो बल्दो उनै सुरेश गन्धर्व यति बेला आफ्नो स्वास्थ्यमा आएको प्रतिकूल अवस्थासँगै पैठे जोरी खेलिरहेका छन्। उनी भन्छन्, लोक भाका र सारङ्गी माया गर्नेहरूले मलाई सहयोग गरिदिनुहोस्, लोक बाजा सारङ्गीलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न चाहन्छु। कलाकार देशका गहना हुन्, हामीले त्यो गहनाको मूल्य बुझ्नुपर्छ। शरीरमा तागत हुँदासम्म आफ्नो मौलिक संस्कृतिलाई जोगाउन कम्बर कस्नेहरू अहिले उमेर ढल्किएसँगै फला पर्दा कतिबाट सोधी खोजी समेत नहुनु आफैमा दुःख छ। तसर्थ देशकै लागि लोक संस्कृतिमा योगदान पुर्याएका यस्ता स्रष्टालाई हरेक तह तबकाबाट संरक्षण र सहयोग गर्न जरुरी देखिन्छ।
Thank you, sir.